नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द ब्रिज सिनेमाको यो अर्को भिडियोमा। आज हामी निर्माणाधीन चलचित्र सिल्कोको बारेमा थोरै कुरा गर्दैछौँ। लामो समय म्युजिक भिडियो निर्देशन गरे पश्चात चलचित्र झोलाबाट निर्देशनमा डेब्यू गरेका निर्देशक यादव कुमार भट्टराईको निर्देशनमा चलचित्र सिल्को बन्ने भएको छ। यादव कुमार भट्टराईको निर्देशनमा बनेको झोला चलचित्र ब्लकबस्टर चलचित्र घोषित भएको थियो र नेपाली सिनेमाको तर्फबाट ओस्कारमा प्रतिनिधित्व गर्ने चलचित्रमा छानिएको चलचित्र पनि थियो चलचित्र झोला। चलचित्र झोला पश्चात भट्टराई निर्देशित चलचित्र फोर सन् 2018 रिलिज भएको थियो। चलचित्र फोरको रिलिज पश्चात निर्देशनमा सक्रिय थिएनन् भट्टराई। लामो समयपछि भट्टराईले झिल्कोबाट पुनः निर्देशनमा कमब्याक गर्न लागेका। बिहिबार साँझ गौशाला स्थित गुजेश्वरी मन्दिरमा विशेष पूजा आजा सहित शुभ मुहूर्त गर्दै सिनेमा निर्माणको औपचारिक घोषणा गरेका। सामाजिक तथा पारिवारिक कथामा बढ्न लागेको सिनेमामा अभिनयका गुरु सुनिल पोखरेल लामो समयपछि चलचित्रमा कमब्याक गर्दैछन्। सुनिल पोखरेलको अलावा विशाल पोखरेल, भोलाराज साकोटा, वर्षा सेवाकोटी, बाल कलाकार आयुषी ढकाल लगायतको मुख्य भूमिका रहनेछ चलचित्रमा। आगामी माघ 22 गतेबाट छायाङ्कन हुने चलचित्रले वर्तमान नेपाली समाजको यथार्थ चित्रण गर्ने निर्देशक भट्टराईले बताए। नेपाली सिनेमामा दबदबा कायम गरेका अधिकांश कलाकारहरूका गुरु सुनिल पोखरेलले 13 वर्षपछि झिल्कोबाट सिनेमामा पुनः कमब्याक गर्न लागेका। मिडिया फर कल्चरको ब्यानरमा निर्माण हुन लागेको सिनेमालाई दीपक बजेसारीले छायाङ्कन गर्नेछन्। निर्देशक भट्टराईले अरुण देवी जोशी र देवव्रतको सहयोगमा सिनेमाको पटकथा तथा संवाद लेखेका हुन्। झोला जस्तो ब्लकबस्टर चलचित्र निर्देशन गरिसकेका निर्देशक भट्टराईले झिल्को पनि झोला जस्तै ब्लकबस्टर चलचित्र बनोस् हार्दिक शुभकामना।